नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशैभरका प्रतिनिधि र प्रदेशसभा निर्वाचन क्षेत्रमा उत्साहजनक उम्मेदवारी दर्ता। प्रमुख दलहरू गठबन्धनसहित चुनावी मैदानमा। मनोनयनपछि निर्वाचनको उत्साह बढेको आयोगको भनाई। टिकट नपाएको अधिकांश निर्वाचन क्षेत्रमा काङ्ग्रेसको विद्रोह। नेतृत्वलाई आक्रोश पोख्दै स्वतन्त्र उम्मेदवारी दिनेको लड्को। टिकट वितरणमा शीर्षस्थ हाबी व्यवस्थामाथि नै प्रश्न। लगातारको वर्षाले बढिदिएका 200 बढी घर डुबानमा। अन्नबालीमा पूर्ण क्षति पुगेपछि किसान थप चिन्तित। आज पनि लुम्बिनी प्रदेश सहितका स्थानमा भारी वर्षाको सम्भावना। आज बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा घटस्थापनाका दिन राखिएको जमरा विसर्जन गरिएसँगै दशैंको समापन। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा मध्य प्रदेशको विजयी सुरुवात। गण्डकी 40 रनले पराजित। दोस्रो खेलमा सुदूरपश्चिम र बागमती प्रदेश बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि आज प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भएको छ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवार आफै वा उम्मेदवारका प्रतिनिधि र वारिसनामाबाट पनि मनोनयन पत्र दर्ता गरिएको छ। साँझ 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालय हाताभित्र प्रवेश गरिसकेका उम्मेदवारहरूको मनोनयन दर्ता अझै चलिरहेको निर्वाचन आयोगले जनाएको छ। भौगोलिक विकटता तथा उम्मेदवारहरूको आगमनमा ढिलाइ भएका कारण मनोनयन दर्ता अझै जारी रहेको छ। निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख भएअनुसार हालसम्म 3500 भन्दा बढी उम्मेदवारहरूले मनोनयन दर्ता गराइसकेका छन्। यस्तै देशभर मनोनयन दर्ता उत्साहपूर्ण रहेको निर्वाचन आयोगले जनाएको छ। आज प्रदेश र प्रतिनिधि सभाका उम्मेदवारी दर्ता गर्ने दिन। पार्टीको तर्फबाट टिकट पाएर चुनावी मैदानमा छिरेका उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्। तर टिकट नपाएको भन्दै असन्तुष्ट बनेकाहरूले समेत विद्रोह गर्दै मनोनयन दर्ता गराएका छन्। एक रिपोर्ट। टिकट खोसिएको बिस्मातमा मुख अमिलो र मन भारी बनाएका वामपन्थी नेता घनश्याम भुसालले माओवादीको काँध र गठबन्धनको साथमा स्वतन्त्र उम्मेदवारी दिए। एमालेबाट बढारिएका भुसाललाई नेकपा माओवादी केन्द्रले रातो कार्पेट बिछ्याएर रूपन्देही 1 मा स्वागत गर्यो। आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै पार्टीले टिकट खोजेपछि माओवादीको आतिथ्यता कतिसम्म पाए भने रूपन्देही 1 मै चुनाव लड्न ठिक्क परेकी पूर्व सभामुख ओन्सरी घरतीलाई भुसालकै लागि काठमाडौँ 2 मा सारिएको छ। एमाले भित्र अन्याय भएको भन्दै विद्रोहको राँको झोसेका भुसालले एमाले विरोधी सत्ता गठबन्धनको साथ पाए पनि आफूलाई वामपन्थी स्वतन्त्र उम्मेद्वार भनेका छन्। हाम्रो तर्फबाट उम्मेदवारी हुँदैन। हाम्रो सम्पूर्ण शक्ति तपाईँको पक्षमा लाग्छ। यो कुरा हामीले निर्णय गरेका छौँ। तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। यसरी मैले एउटा स्वतन्त्र वाम उम्मेदवारका रूपमा गठबन्धनले समर्थन गरेको, राजनीतिक हिसाबले भनेको मैले राजनीतिक हिसाबले भन्दा गठबन्धनले समर्थन गरेको स्वतन्त्र वाम उम्मेदवारका रूपमा आज गएर आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको। एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको विरुद्ध विमति जाहेर गरेकै कारण भुसाल र नेता भीम रावलले टिकट पाएका थिएनन्। वैचारिक र राष्ट्रवादी नेताको रूपमा पत्याएका 2 नेता नै ओलीको निषेधमा परेपछि एमाले भित्र विद्रोह जन्मिएको हो। अछाममा एकैपटक 40 जना बढीले राजीनामा दिएका छन्। आइतबार मनोनयन दर्ता गर्ने दिन रावल समर्थकले कालो झण्डा सहित केपी ओली विरुद्ध नाराबाजी गरेका छन्।
एमालेबाटै टिकट नपाएपछि काठमाडौँ 7मा गत निर्वाचन जितेका रामवीर मानन्धरले यसै पटक विद्रोह गर्दै सत्ता गठबन्धनकै बीचमा बसेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। दाङमा निवर्तमान सांसद नै रहेकी गङ्गा चौधरीले स्वतन्त्र उम्मेदवारी दिएकी छिन्। उम्मेदवार छनौटकै विषयमा असन्तुष्टि जनाएर मोरङका पार्टी सचिव रूपेश खतिवडाले पदबाट राजीनामा दिएका छन्। जसपासँग तालमेल भएर उम्मेदवारी खोसिने भएपछि धनुषामा किशोरी शाहले बागी हाल्ने घोषणा गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई समर्थन गरेको भन्दै एमाले कार्यकर्ताले मकवानपुर पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। विद्रोहको राँको एमाले हुँदै सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली कङ्ग्रेसभित्र पनि झोसिएको छ। चितवन 1मा विश्वनाथ पौडेल र 2मा राज्यमन्त्री उमेश श्रेष्ठलाई टिकट दिएको कङ्ग्रेसले 3मा रमेश कोइरालालाई नदिएपछि उनी विद्रोहमा उत्रिएका छन्। कैलाली 5को खबाट टिकट नपाएपछि क्षितिज भण्डारीले बागी हालेका छन्। चितवनमा यसअघि स्थानीय तहको निर्वाचनमा बागी हालेका जगन्नाथ पौडेलले प्रतिनिधि सभा निर्वाचनमा समेत उम्मेदवारी दिएका छन्। यहाँ कङ्ग्रेसकै विद्रोहले चुनाव हार्ने खतरा बढेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा उक्लिएका छन्। वास्तवमा टीमबाट दिनुपर्थ्यो, एउटा जिउरेबल आफ्नो ठाउँ बनाउनु पर्थ्यो। उहाँले जे गर्नुभयो त्यो चाहिँ गल्ती गर्नुभयो है। उहाँ चितवनमै बस्नु पर्थ्यो, हारे पनि केही हुन्थेन। एकचोटि हारेर केही हुँदैन, आकाश खस्दैन एकचोटि हार्दैन। तर त्यो फिल्ड आफ्नो चाहिँ बनाइराखेको भएदेखि त्यो राम्रो हुन्थ्यो, एउटा हो। अब उहाँ चाहिँ त्यो भित्रको नभए चाहिँ काङ्ग्रेसीहरूले पनि त्यही सल्लाह दियो होला, उहाँ चाहिँ जानुभयो सेक्युरको लागि गोर्खा जानुभयो। गोर्खा चाहिँ लोकल इलेक्सनमा पनि माओवादीको अलिक बलियो प्रभाव छ। नेतृत्वले प्रतिशोध साधेर टिकट नदिएको भन्दै मोरङ 2 खोसिएका मिनेन्द्र रिजालले आपत्ति जनाएका छन्। गत निर्वाचन जितेका रिजालको हातबाट टिकट खोज्दै यहाँ सुजाता कोइरालालाई दिइएको छ। सल्यानमा नेपाली कङ्ग्रेसले टिकट नदिएको भन्दै पूर्व राज्यमन्त्री राजेन्द्र बहादुर शाहले प्रतिनिधि सभा र प्रदेश सहमहामन्त्री एकराज डाँगीले प्रदेश सभा कमा बागी हालेका छन्। फुट्ने जुट्ने र पार्टी फेरबदलको कुनै टुङ्गो नभएका जसपा र लोसपा जस्ता पार्टीमा समेत विद्रोह छ। पार्टीले टिकट नदिएपछि जसपाकी नेत्री करिमा बेगमले प्रसाद 2को खबाट स्वतन्त्र उम्मेदवारी हालेकी छिन्। विद्रोहको आँकडा एमाले भित्र बढ्ता देखिए पनि नेपाली कङ्ग्रेस माओवादी हुँदै सबै दलमा आगो झोसिएको छ। यसले निर्वाचनको अङ्कगणितमै भारी बदलाव ल्याउने देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। संसदीय निर्वाचनको कार्यतालिका अनुसार आज प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भएको छ। सधैँ राम्रोभन्दा हाम्रो च्याप्ने व्यक्तिको योगदान योग्यता क्षमताभन्दा चाकडी गर्ने आसेपासेलाई टिकट वितरण गर्ने रवैया पुनः यसपटक पनि दोहोरिएको छ। एक रिपोर्ट। प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 43 दिन बाँकी छ। आगामी मङ्सिर 4 गते एकै चरणमा हुने संसदीय निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता असोज 23 गते आइतबार विवरण पेश गर्नुपर्ने निर्वाचन कार्यतालिका छ। फलत राजनीतिक दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा छन्। तर हालसम्म सार्वजनिक भएका उम्मेद्वारहरूको सूची हेर्दा उम्मेद्वार छनौटमा सधैँ मनोमानी गर्ने बानी परेका राजनीतिक दल र शीर्ष नेतृत्वले उही पुरानै पद्धतिलाई निरन्तरता दिएका छन्। ठुलै रस्साकसी गरे झैं देखाए पनि समानुपातिक तर्फको बन्द सूचीमै मनोमानी ढङ्गले आसेपासे शीर्ष नेतृत्वको खल्तीबाट टिकट दिने आफ्नै हात जगन्नाथ शैलीमा टिकट वितरण गरेका दलहरूले प्रत्यक्षतर्फको उम्मेद्वार चयनमा उही पुरानै प्रवृत्ति दोहोर्याएका छन्। आचरण र प्रवृत्तिमा लोकतान्त्रिक नदेखाए पनि पार्टी पद्धति र संरचनामा केही लोकतान्त्रिक चित्रण गर्ने ओली नेतृत्वको नेकपा एमाले पार्टी लोकतन्त्र र टिकट वितरणमा पूर्ण अलोकतान्त्रिक देखिएको छ। पहिलो रघुजी पन्त र होली वाइन प्रकरणबाट चर्चामा आएका परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई समानुपातिकको दोस्रो नम्बरमा हटाएर विवादित बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रत्यक्षतर्फको टिकट वितरणमा महाधिवेशनताका असहयोग गरेका आफू विरुद्ध उत्रिएका भीम रावल, घनश्याम भुषाल लगायतका नेतालाई टिकट नै दिएनन्। तल्लो तहमा राम्रो जनमत भएका यसअघि ठूलो जनमत सहित निर्वाचन जितेका नेताहरूले नै टिकट नपाउँदा निर्वाचनको मुखैमा पार्टीभित्र असन्तुष्ट पंक्तिको चाङ नै लाग्न थालेको छ। तर एमाले नेताहरू भने यो स्वीकार गर्न तयार छैनन्। जहाँबाट मतलब चाहिँ उहाँहरूले एउटै नाम पठाउनु भयो, तिनै नाम मतलब चाहिँ भएका छन्। एकाध छोडेर तपाईँले अब मलाई फेरि सोध्नु होला अछाम एक के हो भनेर, एकाधको कुरामा मतलब बाहेक अरू ठाउँमा त त्यो केही कुरा पनि भएको छैन, कहीँ तलमाथि भएको छैन। अनि ती एकाध छोडेर भएका ठाउँहरूलाई बिर्सिएर 79%
99.5 अथवा 99% बिर्सिने 0.1 समातेर यस्तो भयो नि भनेर भनिरहने कुरा त्यति औचित्यपूर्ण नहोला। भीमरावजीको क्षेत्र होला एकाध ठाउँमा मिलाइहाल्छौँ नि, त्यो त कति ठुलो कुरो भएर यहाँ अब यत्रो मतलब चाहिँ अरू पार्टीहरूका हालत हेर्दाखेरि र हाम्रो तपाईँहरूलाई यसैलाई तपाईँले त्यसलाई पहाड बनाउन खोजेन हो। यो अरू पार्टीका नि आए न्युज, एमालेको चाहिँ किन आएन भन्दै खोज्दै हिँड्न लाग्नु भयो हो तपाईँहरू। त्यसमा हुनाले त्यतातिर नजाउँ, हाम्रो यो एकाध ठाउँको कुरा हामी मिलाउँछौँ, त्यो व्यवस्थापन हुन्छ, समस्या छैन। यता गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेसमा टिकट वितरणमा सभापति देउबा र संस्थापन इतर शेखर कोइरालाको मनोमानी चलेकै छ। महाधिवेशनपछि देउबाले शेखर समूहलाई मिलाएर लैजान चाहेनन् भने कोइराला समूह पार्टीको पद्धति सुधारमा भन्दा पदका लागि मात्र विद्रोह गर्दै आएका छन्। समानुपातिक तर्फ प्रधानमन्त्री पत्नी आरजु राणा र गृहमन्त्री पत्नी मन्जु खाड समानुपातिक बन्द सूचीमा पर्न साथ विद्रोह गरे। समानुपातिकमा राणा र खाडलाई पन्छाउन सफल भएपछि पुनः आफ्नो आसेपासेलाई टिकट दिलाउने होडमा दिनरात देउबा निवास धाइरहेका छन्। उनको दौडधोप केवल आसेपासेलाई टिकट हात पार्ने बाहेक केही छैन। नेकपा माओवादीमा अध्यक्ष प्रचण्डको हुकुम सर्वे सर्वा छँदैछ, त्यसैले टिकट वितरणको विवाद खासै सार्वजनिक भएको छैन। तर त्यहाँ पनि पूर्ण सन्तुष्ट हुने अवस्था छैन। मधेस केन्द्रीय जनता समाजवादी पार्टी टिकटकै लागि आफ्नो राजनीतिक एजेन्डा नै दाउमा राखेर ओलीसँग मिल्न पुग्यो। समग्रमा निर्वाचन केवल सीमित व्यक्तिको रसगसले थप विकृत भइरहेको प्रश्न छ। अधिवेशनको सर्लक्क चित्र के हो भने अधिवेशनमा ओलीको जयगान जसले गरेका थिए तिनलाई टिकटको कुनै गाह्रो भएन। अलिकति उप्रति जो क्रिटिकल थिए तिनलाई अलिकति गाह्रो भयो र उसँग जो प्रतिस्पर्धी थिए जसले अलिकति आलोचना पनि गरेका थिए उसलाई किनारा लगाइदिए। त्यो देखियो ओलीको पार्टीमा र शेरबहादुरको पार्टीमा पनि शेखरलाई लिएर हिँड्न सकेनन् उनले। सत्ता पक्षले त प्रतिपक्ष लिएर हिँड्नु पनि आन्तरिक लोकतन्त्रको एउटा अभ्यास हो। शेखरजी बडो बलपूर्वक भित्र गेममा पस्नुभयो। प्रचण्डको चाहिँ प्रतिस्पर्धी नभएको पार्टी छ अहिले, प्रचण्ड एकल हुनुहुन्छ र उहाँले पनि धेरै निर्णय त आफै गर्नुभयो। धेरै निर्णय त त्यो सहभागीमूलक हिसाबले गर्नु भएन। तर अहिले तीनटा पार्टीको मात्रै तुलना गर्ने हो भने सबभन्दा धेरै अलोकतान्त्रिक पार्टी चाहिँ एमाले नै देखियो। लोकतन्त्रको मसिहा ठान्ने बहुजनको शासन स्वीकार गर्नुपर्छ भन्ने दलहरू टिकट वितरणमा जनताले रुचाएका क्षमता भएका भन्दा नेताको प्रिय आसेपासेलाई टिकट पाउने प्रवृत्ति स्थापित गराउन उद्यत छन्। यसले दलहरूमाथि मात्र होइन मुलुकको लोकतान्त्रिक व्यवस्थामाथि समेत प्रश्न उठ्न थालेको छ। लोकतन्त्र थप धरापमा पर्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। निर्वाचन आयोगले दिएको कार्यतालिका अनुसार राजनीतिक दलहरूले आज उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। मङ्सिर 4 को निर्वाचनमा गठबन्धन बीच चुनावी लडाईँ हुने भएको छ। एक रिपोर्ट। चितवनमा घर बनाएर गोर्खा बसाइसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकातिर डाक्टर बाबुराम भट्टराई र अर्कोतिर नारायण काजी श्रेष्ठलाई राखेर उम्मेदवारी दर्ता गराए। चितवन 3बाट चुनाव लड्ने व्यापक चर्चाका बीच प्रचण्डले गोर्खा 2मा गएर उम्मेदवारी दर्ता गराएका हुन्। हुन त यो निर्वाचन क्षेत्रमा माओवादीकै चुनाव चिन्ह लिएर पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष डाक्टर भट्टराईलाई भिडाउने तयारी थियो। तर अन्तिममा छोरी मानुषीलाई काठमाडौँ साथ दिएर बाबुरामलाई ब्याग बनाएका प्रचण्ड अघि बढे र धेरै पटक धेरै ठाउँबाट चुनाव लडेको बताएका प्रचण्डले गोर्खा पुगेर रेकर्ड बनाएकोमा गर्व पनि देखाए। त्यो एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू काठमाडौँ आएर बालुवाटारमा प्रधानमन्त्रीको निवासमै आएर पनि तपाईँ हर हालतमा चाहिँ चितवन छोडिदिनु भएन, यी विकास परियोजनाहरू जसरी अगाडि बढेका छन् भनेकै हो। मेरै पार्टीभित्र पनि एउटा ठुलो चाहिँ तपाईँको अन्तर्द्वन्द्व त्यहाँ चल्यो कैयौँ दिन। जान हुँदैन, जान हुन्छ। गोर्खा जिल्लाको भूमिका र महत्त्व ठुलो त छँदै थियो। आज म विशेष खुसी किन छु भने डाक्टर बाबुराम भट्टराई, अहिले कमरेड भन्ने बेला अझै आइपुगेको छैन। हेलो, धन्यवाद। कमरेड बाबुराम आजदेखि मलाई स्वीकृति दिनुभयो। कमरेड बाबुराम भट्टराई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट उम्मेदवारी दिएका छन्। गठबन्धनवादी दलहरूलाई हुती नभएको बताउँदै आएका ओलीले
राप्रपालाई साथमा लिएर उम्मेदवारी दिँदै हुती देखाएका हुन्। झापा 5 मा ओलीलाई सघाएर झापा 3 मा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई सघाउने गरी बनेको गठबन्धनमा उनीहरूको उम्मेदवारी परेको छ। यहाँ ओली विरुद्ध विगतमै पराजित भएका खगेन्द्र अधिकारीलाई सत्ता गठबन्धनले उम्मेदवार बनाएको छ भने लिङदेन विरुद्ध कङ्ग्रेसकै कृष्ण प्रसाद सिटौला खडा गरेको छ। सिटौला गत निर्वाचनमा लिङदेनसँगै पराजित भएका थिए भने ओलीले यसअघि 64 बाहेकका बाँकी सबै निर्वाचन यही क्षेत्रबाट जितेका छन्। जनताको आदेश नभएको जनविरोधी देशघाती यस्तो गठबन्धनलाई पछाडे फेरि हामीले देशभक्त लोकतान्त्रिक शान्तिको पक्षधर विकासको अभियन्ता यस्तो सरकार गठन गर्नुपर्नेछ। एमालेको नेतृत्व यस निर्वाचनले ठुलो फैसला लिनुपर्नेछ। त्यस फैसलाका लागि हामी सबै तयार हौँ। झापा 1 बाट भने नेपाली कङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले उम्मेदवारी दिएका छन्। उनी विरुद्ध एमालेका अग्नि खरेल उभिएका छन्। कङ्ग्रेसकै अर्का महामन्त्री गगन कुमार थापाले काठमाडौँ 4 बाट एमालेका राजन भट्टराई विरुद्ध उम्मेदवारी दिएका छन्। शनिबार प्रधानमन्त्री देउबाले नयनसिंह महरलाई काठमाडौँ 4 को टिकट दिएपछि थापा सर्लाहीको 4 बाट उम्मेदवार बन्ने खबर बाहिरिएको थियो। तर थापाले आफ्नै निर्वाचन क्षेत्रमा लड्ने भन्दै उम्मेदवारी मात्रै दिएका छैनन् कि अब ड्राइभिङ सिटमा बसेर देशको नेतृत्व गर्ने घोषणा सहित निर्वाचनमै होमिएका छन्। मेरो आफ्नो उम्मेदवारी म एउटा निर्वाचन अरू जिम्मेवारी छँदैछ। तर मैले यो पटक नेपाल सरकारको मौका पर्ने त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने प्रयत्न गर्छु किनकि मलाई अब त्यसको चाहिँ अनुभव। प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराबाट 7औं पटक उम्मेदवारी परेको छ। प्रधानमन्त्री देउबाको उम्मेदवारी पत्नी आर्जु राणा देउबाले दर्ता गराएकी छिन्। यहाँ एमालेले आफ्नो उम्मेदवार उठाएको छैन। बरु कङ्ग्रेसबाट विद्रोह गर्दै कङ्ग्रेस बीपीबाट देउबा विरुद्ध चुनाव लडिरहेका कर्ण मल्ललाई समर्थन गर्ने भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनको तर्फबाट रौतहट 1 मा उम्मेदवारी दिएका छन्। उनी विरुद्ध गौर नगरपालिकाका निवर्तमान मेयर अजय गुप्ताले टिकट पाएका छन्। गठबन्धनबाटै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बागलुङ 1 बाट उम्मेदवारी दर्ता गराएका छन्। जम्मा 2 सिट पाएको जनमोर्चाबाट उपाध्यक्ष दुर्गा पौडेलले प्युठानबाट उम्मेदवारी दिएकी छिन्। सत्ता गठबन्धनबाटै छुट्टिएर एमालेसँग नयाँ गठबन्धन बनाएको जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2 बाट मनोनयन दर्ता गराएका छन्। रामचन्द्र पौडेलले तनहुँ 1 बाट, प्रकाशमान सिंहले काठमाडौँ 1 बाट, उनी विरुद्ध राप्रपाका रविन्द्र मिश्रले काठमाडौँ 1 बाटै चुनाव लडिरहेका छन्। गृहमन्त्री बालकृष्ण खाण्डले रूपन्देही 3 बाट उम्मेदवारी दिएका छन् भने एमालेका उपाध्यक्ष विष्णु पौडेलले 2 बाट उम्मेदवारी दिएका छन्। रामकुमारी झाँक्रीले गुल्मी 2 बाट उम्मेदवारी दिँदा उनको विरुद्धमा एमालेका गोकर्ण विष्ट उठेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले दाङ 2 बाट उम्मेदवारी दिएका छन्। काठमाडौँ 8 बाट स्वतन्त्र र वैकल्पिक शक्तिको लौरो अभियान चलाएका सुमन सामीले उम्मेदवारी दिएका छन्। एमालेबाट विद्रोह गरेका घनश्याम भुसालले रूपन्देही 1 बाटै उम्मेदवारी दर्ता गराएका छन्। तर भीम रावलले भने पार्टी अध्यक्षको निषेधमा परेपछि पनि उम्मेदवारी नै दिएका छैनन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, जसका लागि आज देशैभरबाट उम्मेदवारहरू आफ्नो मनोनयन दर्ता गर्नका लागि निर्वाचन आयोगको कार्यालय पुगे। त्यसमध्ये काठमाडौँ क्षेत्र नम्बर 5 मा पनि चर्चित अनुहारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट। देशमा प्रतिनिधि सभा निर्वाचनको सरगर्मी चढेको छ। 4 महिना अघि स्थानीय तहको चुनावको सरगर्मी सेलाउन नपाउँदै प्रदेश र प्रतिनिधि सभाको चुनावलाई लिएर माहौल सुरु भइसकेको छ। अझ आइतबार उम्मेदवारी दर्तापछि त माहौल झन तातिदो छ। काठमाडौँमा जम्मा 11 निर्वाचन क्षेत्रमध्ये निर्वाचन क्षेत्र नम्बर 5 को चर्चा अलि चाखलाग्दो छ। यो क्षेत्रमा चर्चित नेताहरूसँग युवा अनुहार चुनावी मैदानमा उत्रँदा यसको चर्चा चुलिदो छ। 2074 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 मा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भारी मतले विजयी भएका थिए। तत्कालीन समयमा उनले नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतलाई 9860 मतको फराकिलो अन्तरले
हराएका थिए। एमालेको राम्रो पकड भएको यस क्षेत्रबाट फेरि उनी पोखरेलले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। 5 वर्षको कार्यकालमा एमालेले जनताको हितमा काम गरेकाले चुनाव जित्नेमा आफू विश्वस्त रहेको उम्मेदवारी दर्तापछि उनले बताए। नेकपा एमालेको एउटा राजनीतिक प्रतिष्ठा जनताको बिचमा जुन छ त्यो प्रतिष्ठामा आज पुग्ने पनि कुराहरू भएका छैनन् र स्थानीय तहको निर्वाचनमा मतको परिणाम तपाईँहरूले पनि देख्नु भएको छ। निर्वाचन आयोगको तर्फबाट पनि जारी गरेको बुलेटिनमा ती कुराहरू छन्। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी हाम्रा विचार लिएर हामीले गरेका कामहरूलाई जनताको बिचमा जानकारी गराएर आगामी दिनमा हाम्रा योजनाहरू प्रस्तुत गरेर जनताको विश्वासको मत जित्ने हो। हेभीवेट पोखरेलसँगै युवा मास लोकप्रिय नेता प्रदीप पौडेल पनि यही क्षेत्रबाट सांसदका लागि मैदानमा ओर्लिएका छन्। गठबन्धनबाट उम्मेदवारी दर्ता गराएका पौडेललाई ईश्वर पोखरेलको दबदबा सानो चुनौती होइन। पार्टीभित्रै र राष्ट्रिय राजनीतिमा पनि असफलताको स्वाद मात्रै पाइरहेका पौडेलको 5 नम्बर निर्वाचन क्षेत्र रोजाइको मैदान थिएन। तनहुँबाट टिकट नपाएपछि काठमाडौँमा व्यवस्थापनमा परेका हुन्। पार्टीको हालै सम्पन्न महाधिवेशनमा महामन्त्रीमा पराजित भएका उनी 2074 को प्रदेशसभामा पनि नेकपा माओवादी केन्द्रकी आशा कोइरालासँग 6 मतले पराजित भएका थिए। पहिलो पटक सङ्घीय चुनाव लड्न लागेका उनी पहिले तनहुँ क्षेत्र नम्बर 2 का आकाङ्क्षी थिए। तर अन्तिम समयमा काठमाडौँबाट उठेको पौडेलले गठबन्धनका प्रतिनिधिलाई चुन्दा पछुताउनु पर्ने अवस्था नआउने दाबी गरे। हामीले हाम्रो प्रतिबद्धताका आधारमा जनताको मन जित्ने कोसिस गर्नेछौँ र यो हामी प्रष्ट ढङ्गले भन्दछौँ कि हाम्रो उम्मेदवारी सुशासनको पक्षमा हुनेछ, भ्रष्टाचारको विपक्षमा हुनेछ र आम जनताले हामीलाई प्रतिनिधि बनाउँदा जनता नै पछुताउनु पर्ने स्थिति हामीले निर्माण गर्ने छैनौँ। यो क्षेत्रको शिक्षाको, स्वास्थ्यको, पूर्वाधार विकासको सम्पूर्ण योजनाहरू हामी प्रस्तुत गरेर अगाडि बढ्नेछौँ। पहिलो स्थानीय तह निर्वाचनमा काठमाडौँको मेयरमा उम्मेदवारी दिएर चर्चाको शिखरमा पुगेकी रन्जु दर्शनाले पनि क्षेत्र नम्बर 5 बाट नै स्वतन्त्र तर्फबाट उम्मेदवारी दिएकी छन्। त्यस्तै कलाकार मधुसूदन पाठक सितेबाले पनि यहीँबाट स्वतन्त्र उम्मेदवारको रूपमा मनोनयन दर्ता गराएका छन्। यस क्षेत्रका उम्मेदवारलाई निर्वाचनमा जित हासिल गर्न चुनौतीको पहाड नै छ। प्रभावशाली नेताहरूसँग युवा मास लोकप्रिय नेता र कलाकारले पनि आफ्नो उम्मेदवारी दर्ता गर्दा यहाँको प्रतिस्पर्धा निकै रोचक हुने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि मनोनयन दर्ता पूरा भएसँगै निर्वाचनको औपचारिक तालिका सुरु भएको छ। मङ्सिर 4 आउन अब 42 दिन बाँकी छ। 42 दिनसम्म आयोगले तय गरेको तालिकामा निर्वाचनको गतिविधि कुन दिन के हुँदैछ त? एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि कार्यतालिका असोज 23 अर्थात् आजबाट सुरु भएको छ। निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार आइतबार प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भएको छ। त्यस्तै 24 असोजमा उम्मेदवारको विरोधमा उजुरी दिने, 24 र 25 असोजमा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र 26 असोजमा उम्मेदवारको नाम फिर्ताको समय, अन्तिम नामावली प्रकाशन र चुनावी चिन्ह पाउने कार्यतालिकामा छ। त्यसपछि उम्मेदवारहरूले चुनावी प्रचार प्रसारमा भाग लिनेछन्। कुनै बाधा अवरोध आयो, आफै जान सकेन भने पनि अरू तरिकाबाट भनेको आफ्नो वारिस अथवा प्रतिनिधि मार्फत गर्न सकिने व्यवस्था गरेको हुनाले उम्मेदवारी दर्तामा उम्मेदवारको भौतिक उपस्थितिको अनिवार्यता कानुनले भनेन। त्यसकारण हामीले यो कार्यक्रमलाई सुचारू गर्न चाहिँ उपयुक्त ठान्यौँ। 28 गतेदेखि मतपत्र छपाई सुरु गरिनेछ। मतपत्र जनक शिक्षा सामग्री केन्द्रले छाप्नेछ। जनक शिक्षा सामग्री केन्द्रले प्रत्यक्षतर्फको मतपत्र छाप्न झन्डै 1 महिना लाग्ने जनाएको छ। प्रत्यक्षतर्फ 165, प्रतिनिधि सभातर्फ 330, प्रदेशसभा सदस्य पदका लागि 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 ठाउँमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ। असोज 28 गतेदेखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा, मतदान सामग्री ढुवानी, मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति, मतपत्र ढुवानी, मतदान अधिकृतलाई निर्वाचन सामग्री हस्तान्तरण, उम्मेद्वार तथा राजनीतिक दलको प्रचार प्रसार अवधि तोकिएको छ। तालिका अनुसार कार्तिक 16 गते मतदान सामग्री ढुवानी र 27 गते मतपत्र ढुवानी गरिने निर्वाचन आयोगले जनाएको छ। दलको आधिकारिक पत्र, वारिसनामा र अर्को एउटा छ यो निस्सा
यो के अरे चाहिँ मतदाता परिचय पत्रको निस्सा 3वटा कुरा अलिकति अप्ठ्यारो भयो भन्ने खाले कुरा आएको हुनाले त्यसलाई आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयसम्म स्थानान्तरण गरिदिने आवश्यक प्रबन्ध मिलाउने छ। मङ्सिर 4 गतेको चुनावका लागि 1 गते राति 12 बजेदेखि प्रचार प्रसारमा रोक लगाइनेछ। 4 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ भने त्यही दिनदेखि नै समानुपातिक र प्रत्यक्षतर्फको मतगणना सुरु गर्ने आयोगको तयारी छ। आगामी चुनावबाट प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभातर्फ 330 जनप्रतिनिधि निर्वाचित हुनेछन्। समानुपातिकतर्फ 110 जना प्रतिनिधि सभा सदस्य तथा 220 जना प्रदेशसभा सदस्य निर्वाचित हुनेछन्। अब बाँकी समाचार। लगातारको वर्षाका कारण बर्दियामा 200 बढी घरहरू डुबानमा परेका छन्। पश्चिम तराईका बर्दिया, बाँके, कैलाली र कञ्चनपुर, महेन्द्रनगर बजार तथा त्यस आसपासका बस्ती जलमग्न बनेका हुन्। अविरल वर्षाका कारण नदी र खहरे खोलामा बाढी आएकाले होचो भूभाग डुबानमा परेको हो। यस्तै खेतबारीमा लगाइएको अन्न बालीमा डुबानले क्षति पुगेपछि किसान थप चिन्तित बनेका छन्। नुकसान तो अब यह हो, अब जो दिखाई तो टाउन होगी नहीं, अब का भैया मैं बताऊं, अब खेती पर तो हुई बा, अब सब कोई भगाई जाती, कोई नहीं भगाई दे भाई सामान तो खोला तो मैंने होना तो ना हो, मैंने बहुत भगाई जाती तो बहुत बताइए तो हो क्या करना। हाम्रो यो सौगतले भट्टा बनाएको छ, अनि भट्टा बनाउँदाखेरि बाँस बनाएको छ, त्यहीको अलिकति डुड हाल्यो, त्यो बाटो पनि आयो र अनि घुमेर उतातिरबाट भट्टातिर गएर उता जौता भरियो र अनि हाम्रो गाउँ टोल्नु पर्छ पानी। एकदम टल्नु पानी आयो, अनि 7 बजेतिर पानी आयो, 6 बजेतिर अनि हामी निक्ल्यौँ। आज पनि लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेपछि समापन हुन्छ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। माता दुर्गाका 3 रूप मध्ये एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई बिदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। अब पालो आर्थिक समाचारको। दशैं बिदापछिको पहिलो कारोबारको दिन शेयर बजारमा हरियाली छाएको छ। लगातार 9 दिनसम्म बन्द भएर आजदेखि खुलेको शेयर बजार नेप्से 2.41% वृद्धि भएको हो। आज नेप्से 44.62 अङ्कले वृद्धि हुँदा 1898.38 अङ्कमा बन्द भएको छ। नेप्सेमा 13वटै उपसमूहका हरियाली छाउँदा वित्त कम्पनी र विकास बैंक उपसूचक 4.5% भन्दा माथिले वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र क्राइमिया जोड्ने युरोपकै सबैभन्दा लामो केर्च पुल आंशिक रूपमा सञ्चालनमा आएको छ।
ठुलो विस्फोटपछि बन्द रहेको सो पुलमा क्षति पुगेको थियो भने केही रेलमा आगलागी समेत भएको थियो। पुलमा क्षति पुगेसँगै रुसले कब्जा गरेका युक्रेनका खेर्सन लगायतका क्षेत्रमा आपूर्ति नै ठप्प हुने पश्चिमा देशले अनुमान गरे तापनि अहिले साना गाडी सञ्चालन भएको रुसी विदेश मन्त्रालयले जनाएको छ। पुल र रेलमार्गलाई चाँडै मर्मत गरेर पूर्ण क्षमतामा सञ्चालनमा ल्याइने रुसले जनाएको छ। यद्यपि पुलमा कसले विस्फोट गरायो भन्ने खुल्न सकेको छैन। अब पालो खेल समाचारको। आजदेखि पोखरामा सुरु भएको 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले विजयी सुरुवात गरेको छ। पहिलो खेलमा मधेसले गण्डकी प्रदेशलाई 4-0 रनले पराजित गरेको हो। आजै दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश बीच प्रतिस्पर्धा हुँदैछ। महिला क्रिकेटमा 9 टोलीको सहभागिता रहेको छ। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। महिला क्रिकेट असोज 1 देखि कार्तिकसम्म हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देशैभरका प्रतिनिधि र प्रदेशसभा निर्वाचन क्षेत्रमा उत्साहजनक उम्मेदवारी दर्ता। प्रमुख दलहरू गठबन्धनसहित चुनावी मैदानमा। मनोनयनपछि निर्वाचनको उत्साह बढेको आयोगको भनाई। टिकट नपाएको अधिकांश निर्वाचन क्षेत्रमा कांग्रेसको विद्रोह। नेतृत्वलाई आक्रोश पोख्दै स्वतन्त्र उम्मेदवारी दिनेको लर्को। टिकट वितरणमा शीर्षस्थ हाबी हुँदा व्यवस्थामाथि नै प्रश्न। लगातारको वर्षाले बर्दियामा 200 बढी खरडुबानमा अन्न बालीमा पूर्ण क्षति पुगेपछि किसान थप चिन्तित। आज पनि लुम्बिनी प्रदेश सहितका स्थानमा भारी वर्षाको सम्भावना। आज बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा। घटस्थापनाका दिन राखिएको जमरा विसर्जन गरिएसँगै दशैंको समापन। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा मधेस प्रदेशको विजयी सुरुवात। गण्डकी 4-0 रनले पराजित। दोस्रो खेलमा सुदूरपश्चिम र बागमती प्रदेश बीच प्रतिस्पर्धा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।